च्याप्टर 2 को नाम चाहिँ हाम्रो सन्दर्भ सामग्रीको पुनरावलोकन लिटरेचर रिभ्यू भन्ने रहेको छ, जसमा चाहिँ हामीले के अध्ययन गर्छौं अनि के सिक्छौं भन्ने कुराहरू मैले यहाँ सर्टकटमा लिस्ट बनाएको छु। यो लिटरेचर रिभ्यू भनेको के हो, त्यसको कन्सेप्टको बारेमा हामीले सिक्नेछौँ। त्यस्तै लिटरेचरहरूको रिसोर्सहरू के हुन सक्छ त्यसको बारेमा हामीले सिक्नेछौँ। त्यस्तै फर्मेट अफ रिभ्यू अनि गाइडलाइन्स फर रिभ्यू, प्रब्लम्स अफ रिसर्च, यस्तै कुराहरू, थ्योरिटिकल फ्रेमवर्क, थ्योरिज, भेरिएबल्स एन्ड हाइपोथेसिस, यो बाहेकका अरू कुराहरू पनि छन्। मेनली भनेको सिक्ने कुराहरू हाम्रो यही रहेको छ यो पार्टबाट। अनि आज मेरो चाहिँ टपिक के छ भन्दाखेरि कन्सेप्ट, लिटरेचर रिभ्यू भनेको के हो त, सन्दर्भ सामग्रीको पुनरावलोकन भनेको के हो भनेर रहेको छ। आज म यो टपिकमा छिर्न चाहे। सुरुमा लिटरेचर रिभ्यू भनेको के हो त भनेर भन्दा मौखिक रूपमा भन्नुपर्दाखेरि चाहिँ कुनै अनुसन्धानकर्ताले आफूले अनुसन्धान गर्नुभन्दा अगाडि त्यो विषयको बारेमा जानकारी हासिल गर्ने काम। मोटामोटी रूपमा भन्दाखेरि कुनै अनुसन्धानको बारेमा जानकारी लिने कामलाई चाहिँ हामी लिटरेचर रिभ्यू भन्न सक्छौँ। उसले चाहिँ विभिन्न खालका कृतिहरू पढेर, पत्रपत्रिका, पुस्तकहरू, त्यसका स्रोतहरूको चाहिँ उसले सङ्कलन गर्छ अनि त्यही सङ्कलन गरे अनुसार उसलाई अनुसन्धानमा चाहिने कुराहरू चाहिँ उसले पढ्छ। चाहिने कुराहरू मात्रै है, नचाहिने कुराहरू, अनुसन्धानका सिद्धान्तसँग नमिल्ने कुराहरू चाहिँ उसले त्यसलाई पढ्दैन, उसले त्यसलाई इग्नोर गर्छ। म यसलाई यहाँ परिभाषामा देखाउन चाहे। अनुसन्धानकर्ताले आफूले अनुसन्धान गर्ने विषयमा प्रकाशित एवं अप्रकाशित कृतिहरूको व्यापक रूपमा अध्ययन र पुनरावलोकन गर्ने कार्यलाई सन्दर्भ सामग्रीको पुनरावलोकन भनेर भनिन्छ। उसले अनुसन्धानकर्ताले चाहिँ एउटा विषय हुन्छ, उसको अनुसन्धान गर्ने विषय हुन्छ, त्यो विषयसँग सम्बन्धित सबै प्रकाशित र अप्रकाशित दुईटै कृतिहरूलाई चाहिँ उसले व्यापक रूपमा अध्ययन गर्छ, तिनीहरूलाई पढ्छ अनि त्यसैका आधारमा उसले अनुसन्धान कार्य आफ्नो अगाडि बढाउँछ। यस्ता कृतिका स्रोतहरू पुस्तकालय वा इन्टरनेट हुन सक्छन्। उसले पुस्तकालयबाट पनि ती सूचनाहरू, उसको अनुसन्धानसँग सम्बन्धित सूचनाहरू हासिल गर्न सक्छ अथवा इन्टरनेटको प्रयोग गरेर पनि त्यस्ता सूचनाहरू उसले लिन सक्छ। आफूले अनुसन्धान गर्न गइरहेको विषयमा अनुसन्धानकर्ताले सम्पूर्ण सहायक सूचनाहरू, उसलाई चाहिने ती सूचनाहरू जसलाई चाहिँ हामी सहायक सूचनाहरू भन्न सक्छौँ, ती कस्ता सूचनाहरू हुन सक्छन् त भन्दाखेरि ती चाहिँ पुस्तक हुन सक्छन्, ती पत्रपत्रिका हुन सक्छन्, म्यागजिनहरू हुन सक्छन्, विभिन्न तहका शोधपत्रहरू हुन सक्छन् है, मास्टर डिग्री अनि हाम्रो ब्याचलर्स डिग्रीको शोधपत्र, थेसिसहरू हुन सक्छन्, विभिन्न खालका प्रतिवेदनहरू, आर्थिक प्रतिवेदन, विभिन्न देशका विभिन्न विभागहरूले निकाल्ने प्रतिवेदन, ती प्रतिवेदनहरू पनि उसको अध्ययन गर्ने अनुसार के भन्छ, अनुसन्धान गर्ने विषयको चाहिँ लिटरेचर हुन सक्छ, उसको सोर्स हुन सक्छ हो। यी कुराहरूको व्यापक रूपमा पुनरावलोकन गर्ने, अध्ययन गर्ने कामलाई चाहिँ हामी लिटरेचर रिभ्यू, सन्दर्भ सामग्रीको पुनरावलोकन भनेर भन्न सक्छौँ। यसलाई मैले परिभाषामा यहाँ देखाउन चाहे। एकजना विद्वान वालिम्यानको परिभाषा अनुसार चाहिँ के छ भन्दाखेरि सन्दर्भ सामग्रीको पुनरावलोकन निश्चित विषय वा अनुसन्धानको क्षेत्रसँग सम्बन्धित, विस्तृत एउटा अनुसन्धानको विषय हुन्छ अनुसन्धान गर्नको लागि अनुसन्धानकर्ताको, अनि त्यो क्षेत्रसँग सम्बन्धित मात्रै है, असम्बन्धित होइन। जस्तै कुनै देशको चाहिँ पर क्यापिटल इन्कम निकाल्न लागि गइरहेको छ भने चाहिँ उसले चाहिँ विभिन्न खालका कथा कविता नचाहिने, त्यो अनुसन्धानसँग असम्बन्धित कुराहरू चाहिँ पढ्दैन, उसलाई चाहिने कुराहरू मात्रै उसले पढ्छ हो। ती कुराहरू चाहिँ, ती ज्ञानहरूको चाहिँ के गर्ने, संक्षेपीकरण गर्ने। उसले लामो थ्योरी बनाएको हुन्छ, त्यसलाई सर्टकटमा उसको जिस कुराहरू चाहिँ ल्याएर राख्ने अनि त्यसलाई एनालाइसिस गर्ने कार्य, विश्लेषण गर्ने कार्यलाई चाहिँ सन्दर्भ सामग्रीको पुनरावलोकन भनेर भन्न सक्छौँ। अब अनुसन्धान गर्नको लागि चाहिँ ती सन्दर्भ सामग्रीहरू चाहिँ किन पढ्नुपर्छ एउटा रिसर्चरले? हामी पनि एउटा रिसर्चर नै हो। हामीले विभिन्न कुराहरू, जानकारी हासिल गर्नको लागि, त्यो अनुसन्धान गर्नको लागि चाहिँ त्योसँग सम्बन्धित अरू कुराहरू पनि कसैले गरेको हुनसक्छ, त्यही रिसर्च अरूले गरेको हुनसक्छ है। ती कुराहरू चाहिँ कसरी थाहा पाउने, ती कुराहरूको बारेमा नयाँ कुराहरू कसरी थाहा पाउने हो, त्यसको बारेमा चाहिँ किन त्यो लिटरेचर रिभ्यू गर्नुपर्छ एउटा रिसर्चरले भन्ने कारणहरू चाहिँ हामी
यहाँ पढ्नेछौँ, जसको चाहिँ मैले यो कन्क्लुजनमा चाहिँ एउटा लिटरेचर रिभ्यू भनेको के हो भनेर कन्क्लुजनमा पनि दिएको छु। कन्क्लुजनमा चाहिँ दुईटा परिभाषा मैले राखेको छु सानो। अ क्रिटिकल रिक्याप अफ वाट हेज अलरेडी बिन रिसर्च अन अ टपिक। यो लिटरेचर रिभ्यू भनेको चाहिँ के हो भन्दाखेरि एउटा विशेष टपिकमा चाहिँ अगाडि नै रिसर्च भइसकेका कुराहरू चाहिँ के हुन् त्यो कुराहरू पत्ता लगाउने, त्यसलाई चाहिँ लिटरेचर रिभ्यू भन्न सकिन्छ। त्यस्तै अर्को परिभाषा के छ भन्दा अ प्रोसेस अफ रिभ्युइङ वर्क अफ अदर्स विदिन योर फिल्ड एन्ड युजिङ द्याट एज अ बेसिस अफ यर डाटा कलेक्सन। तपाईले कुनै विषयमा अनुसन्धान गर्नुभन्दा अगाडि चाहिँ कसैले अनुसन्धान गरिसकेको हुनसक्छ, हो ती व्यक्तिहरूको अनुसन्धान हेर्ने, तपाईको फिल्डसँग रिलेटेड कुराहरू हेर्ने कामलाई चाहिँ लिटरेचर रिभ्यू भनेर भन्न सकिन्छ, जसमा चाहिँ ती डाटाहरूलाई त्यो कसैले गरिसकेको अनुसन्धानको त्यो कुराहरूलाई चाहिँ तपाईले डाटा कलेक्सन र डाटाको रूपमा लिनुहुन्छ। अब एउटा रिसर्चरले लिटरेचर रिभ्यू गर्नुपर्ने कारणहरू, त्यसका उद्देश्यहरू के हुन सक्छन् भनेर हामी यहाँ डिस्कस गर्नेछौँ। यहाँ 6-7 वटा पोइन्टहरू रहेको छ जम्मा। यी पोइन्टहरूलाई चाहिँ म सरस्वती पढ्न चाहे। यसको बारेमा डिटेल्समा हामी अघिल्लो अब आउने स्लाइडहरूमा जानेछौँ। सुरुमा चाहिँ के भन्छ भन्दा टु नो द रिसर्च कन्डक्टेड इन द चुजल फिल्ड। तपाईले चुज गरेको फिल्डको बारेमा चाहिँ कस्ता कस्ता रिसर्चहरू भए त त्यसको जानकारी लिनको लागि पनि तपाईले लिटरेचर रिभ्यू गर्नै पर्ने हुन्छ एउटा अनुसन्धानकर्ताले। त्यस्तै अर्को के छ भन्दाखेरि टु आइडेन्टिफाई द ग्याप फाइन्ड आउट गर्नको लागि तपाईले गरेको रिसर्च र तपाईभन्दा अगाडि कसैले गरेको रिसर्चको ग्याप चाहिँ के छ त, फरक के छ, त्यो पत्ता लगाउनको लागि पनि तपाईले लिटरेचर रिभ्यू गर्नै पर्ने हुन्छ। त्यस्तै अर्को के छ सैद्धान्तिक प्रारूपको विकास गर्न भनेर भन्छ, टु डेभलप द थ्योरिटिकल फ्रेमवर्क भनेर भन्छ। एउटा रिसर्चको चाहिँ थ्योरिटिकल फ्रेमवर्क, उसको ढाँचा कस्तो बनाउने रिसर्चको, त्यसको बारेमा पनि त्यो बनाउनको लागि पनि तपाईले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को के छ टु नो एन्ड डेभलप द रिसर्च डिजाइन। रिसर्चको डिजाइन बनाउनको लागि रिसर्च कस्तो खालको हुनुपर्छ, अरूकाको रिसर्च हेरेर तपाईले आफ्नो के भन्छ रिसर्चलाई डिजाइन गर्न सक्नुहुन्छ। त्यस्तै अर्को के छ, अर्को हाम्रो करेन्ट इस्युको बारेमा थाहा पाउने, अहिले भइरहेको रिसर्चमा के भइरहेको छ, अपडेटहरू के आएको छ, तपाईले गर्ने अनुसन्धान क्षेत्रमा चाहिँ कस्ता खालका नयाँ कुराहरू आइरहेका छन्, ती कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। त्यसकारण ती कुराहरूलाई थाहा पाउनको लागि पनि तपाईले विभिन्न खालका बुक, पत्र पत्रिका, त्यो रिसर्चसँग रिलेटेड कुराहरू पढ्नुपर्ने हुन्छ। यस्तै टु नो द मेथड अफ डाटा एनालाइसिस। तपाईले जुन डाटाहरू लिनुहुन्छ ती डाटाहरूलाई चाहिँ के गर्ने, त्यो मेथडहरू हुन्छ, त्यो डाटा एनालाइसिस गर्ने, विश्लेषण गर्ने हो। त्यो विश्लेषण गर्न कसरी गरिन्छ हैन, अर्काको रिसर्च हेरेर थाहा पाउनुपर्ने हुन्छ। त्यसकारण तपाईले त्यो चाहिँ लिटरेचर रिभ्यू चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै टु एसेस द सक्सेस अफ भेरियस रिसर्च डिजाइन। एउटा रिसर्चको डिजाइन हुन्छ, प्लान हुन्छ, कसरी बनाउने एउटा रिसर्च भनेर, गर्ने कसरी रिसर्च भनेर हो। त्यो डिजाइनहरू चाहिँ कस्तो खालको डिजाइनको रिसर्च चाहिँ बढी प्रभावकारी हुन्छ है, कस्तो मेथडले गरेको डिजाइनहरू चाहिँ, कस्तो मेथडले गरेको रिसर्चहरू, कस्तो मेथडले डिजाइन गरेको रिसर्चहरू चाहिँ सक्सेसफुल हुन्छ भनेर कम्प्यारिटिभ एनालाइसिस गर्नको लागि पनि तपाईले लिटरेचर रिभ्यू गर्नै पर्ने हुन्छ। अब म पहिलो पोइन्टबाट जान्छु। पहिलो पोइन्टको मा हामीसँग रहेको छ टु नो द रिसर्च कन्डक्टेड इन द चुजन फिल्ड भनेर भनेको छ। तपाईले जुन क्षेत्र चाहिँ अनुसन्धान गर्न गइराख्नु भएको छ ती अनुसन्धान क्षेत्रहरूमा पहिला कस्ता विषयहरूमा अनुसन्धान भए त भनेर थाहा पाउनको लागि पनि तपाईले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। यसको मेन उद्देश्य भनेको यो हो। त्यस्तै अर्को के छ भन्दाखेरि तपाईले एउटा क्षेत्रमा अनुसन्धान गर्नुभएको हुन्छ, एउटा नतिजा निकाल्नु भएको हुन्छ, तर त्यही नतिजा कसैले त्योभन्दा अगाडि नै निकालेको हुनसक्छ। त्यसकारण काममा त्यहाँनिर दोहोरो अनुसन्धान भयो है, तपाईको अनुसन्धान त मूल्यविहीन भयो। त्यसकारण आखिर रिजल्ट एउटै आउँछ भने त दुईचोटि अनुसन्धान गर्नु नै पर्ने भएन। त्यसकारण तपाईले पहिला नै थाहा पाउनु भयो पढेर भने त्यो दोहोरो काम चाहिँ त्यहाँ हुँदैन। त्यसकारण यसले चाहिँ सहयोग गर्छ दोहोरो काम हुनको, दोहोरो अनुसन्धान नहोस् भनेर चाहिँ हामीले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। त्यस्तै अनुसन्धानको विषयमा अरू जानकारीहरू लिन पनि सहयोग हुन्छ।
अनुसन्धान गर्ने विषयहरूको बारेमा तपाईँलाई कतिपय कुरा थाहा नभएको हुनसक्छ। ती कुराहरू पनि तपाईँले त्यो लिटरेचर रिभ्यू गरेर थाहा पाउनुहुन्छ। त्यसकारण तपाईँले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। लिटरेचर रिभ्यूको यो एउटा उद्देश्य रहेको छ। त्यस्तै अर्को के छ भन्दाखेरि टु आइडेन्टिफाई द रिसर्च ग्याप। अघि पनि कुरा आइसकेको छ, तपाईँले एउटा निचोड निकाल्नुहुन्छ होइन त, अनि अरू व्यक्तिहरूले पक्कै पनि रिसर्च गरेका हुन सक्छन्। हो त्यो रिसर्चहरूमा चाहिँ अर्कै नतिजा आएको हुनसक्छ। हो त्यसको ग्याप थाहा पाउनको लागि पनि तपाईँले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। त्यस्तै अहिले यहाँ के भनेको छ भन्दा हालसम्म अनुसन्धान नभएका विषयहरू पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। भनेको ग्याप भनेकै त्यही हो। अनुसन्धान पहिला के भए, अहिले हुन के बाँकी छन्, तपाईँले गर्नुपर्ने अनुसन्धानको विषय के हो त्यो पनि तपाईँले थाहा पाउनुहुन्छ लिटरेचर रिभ्यू गरेर। त्यस्तै अनुसन्धानको नतिजा फरक आएका विषयहरू पनि पत्ता लगाउनको लागि यसले सहयोग गर्ने गर्छ। नतिजा फरक आयो भने के कारणले फरक आयो, कुन तत्त्वहरूले प्रभाव पार्दो रहेछ त यस्तो नतिजा फरक आउनमा भन्ने कुराहरू पनि तपाईँले लिटरेचर पढेर थाहा पाउन सक्नुहुन्छ। लिटरेचर भन्नाले फेरि सामान्यतया पुस्तक मात्रै नबुझ्नु होला। हामीले यो पढ्दाखेरि चाहिँ लिटरेचर पुस्तक पनि हुनसक्छ होइन त, अडियो भिडियो पनि हुनसक्छ, विभिन्न खालका हुन सक्छन्। हाम्रो रिसर्चसँग रिलेटेड सबै कुरा, श्रव्य दृश्य सबै सामग्रीहरू चाहिँ लिटरेचर हुन सक्छन् है। मैले यो क्लियर गराउन चाहेँ। त्यसपछि हाम्रो अर्को पोइन्ट 3 नम्बर पोइन्टमा रहेको छ टु डेभलप द थ्योरेटिकल फ्रेमवर्क। एउटा सिद्धान्तको चाहिँ हामीले विकास कसरी गर्ने, रिसर्चको सिद्धान्त बनाउँदाखेरि कुनपछि कुन काम गर्ने, कुनपछि कुन काम गर्ने हो त्यो थाहा पाउनको लागि पनि हामीले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। अरूले के गरेको हुन्छ अनि त्यसलाई नै अलिकति सिस्टमेटिक ढङ्गले कसरी गर्ने त त्यही कामलाई भनेर पनि तपाईँले कम्पेरिटिभली अर्काको काम र आफ्नो काम हेरेर त्यसलाई सुधार गर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भन्दा पहिले भएका अध्ययन अनुसन्धानका आधारमा सैद्धान्तिक प्रारूप बनाउन मद्दत पुग्छ। यसले लिटरेचर रिभ्यूले तपाईँले कुनै पुस्तक पढ्नुहुन्छ, सोही सिद्धान्तको बारेमा तपाईँ पनि रिसर्च गर्दै हुनुहुन्छ भने हो यो काम त यसरी गर्नुपर्ने रहेछ, अलिक सिस्टमेटिक हुने रहेछ, अलिक सजिलो हुने रहेछ भन्ने खालको तपाईँमा एउटा ज्ञान आर्जन हुन्छ। त्यसले तपाईँलाई रिसर्च गर्नको लागि पनि हेल्प गर्छ। त्यस्तै अगाडिका अध्ययनबाट परिकल्पना निर्माण गर्न सकिन्छ। तपाईँले एउटा रिसर्च गर्न गइराख्नु भएको हुन्छ होइन, अनि रिसर्च गर्नको लागि तपाईँले लिटरेचर पढ्नुभयो त्योसँग रिलेटेड, अनि यो काम चाहिँ यसरी गर्नुपर्ने रहेछ है, यसको समस्या चाहिँ यो रहेछ, यसरी समाधान गर्नुपर्ने रहेछ भनेर तपाईँले एउटा परिकल्पना गर्नुहुन्छ दिमागमा। हो त्यो परिकल्पना गर्न पनि तपाईँलाई सहयोग गर्छ। त्यस्तै विभिन्न तथ्याङ्क शास्त्रीय विधिहरू प्रयोग गरी ती परिकल्पनाको परीक्षण गरेर अनुसन्धानको नतिजा निकाल्न पनि सहयोग गर्छ। तपाईँले जुन परिकल्पना गर्नुभएको हुन्छ यो समस्या चाहिँ यसरी समाधान गर्ने हो, यसरी गर्ने पर्ने रहेछ भन्ने त एउटा बनाउनु भएको हुन्छ माइन्ड मेकअप हो। त्यो चाहिँ कसरी भन्दा एउटा तथ्याङ्कीय शास्त्रीय विधिहरू जस्तै एउटा क्वान्टिटेटिभ रिसर्च गरिराख्नु भएको छ। एउटा स्कुलमा कतिजना विद्यार्थीहरू रहेका छन् होइन त, कति ब्राह्मणहरू रहेका छन्, कति चाहिँ विभिन्न जातजातिहरू रहेका हुन्छन्। हो ती कुराहरूको अध्ययन गर्नको लागि चाहिँ कुन चाहिँ तथ्याङ्क शास्त्रीय विधिहरू बढी प्रयोग हुन्छ, कुन चाहिँ विश्वसनीय छ भनेर पत्ता लगाउनको लागि पनि, परीक्षण गर्नको लागि पनि लिटरेचर रिभ्यू तपाईँले गर्नुपर्ने हुन्छ। अनि यसले चाहिँ के गर्छ भन्दा अनुसन्धानको नतिजा निकाल्नलाई सहयोग पनि गर्छ। अरूको रिसर्च हेरेर पनि तपाईँले अनुसन्धानको नतिजा निकाल्नलाई तपाईँलाई सजिलो हुन्छ। त्यस्तै अर्को के छ 4 नम्बरमा टु नो एन्ड डेभलप द रिसर्च डिजाइन। अनुसन्धानको ढाँचा बुझ्न र त्यसलाई विकास गर्नको लागि पनि आफूले गर्ने अनुसन्धानलाई कस्तो बनाउने, कस्तो खालको डिजाइनमा बनाउने त तपाईँले अर्काको रिसर्च हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। अर्काले गरेको खोजलाई पनि हेरेर थाहा पाउन सक्नुहुन्छ। अर्काको थेसिसलाई हेरेर पनि त्यसलाई बुझ्न सक्नुहुन्छ। अनुसन्धानका चरहरू मापन गर्ने, साधनहरूको निर्णय गर्न, अनि त्यस्तै अनुसन्धानका विधि एवं प्रक्रियाका बारेमा पनि निर्णय लिन। कस्ता खालको विधिहरू प्रभावकारी हुन सक्छन् त होइन त, क्वालिटेटिभ रिसर्च गर्दा प्रभावकारी हुन्छ कि त्यो क्वान्टिटेटिभ रिसर्च गर्दा प्रभावकारी हुन्छ कि हो, यस्ता कुराहरू चाहिँ त्यो कुन चाहिँ चुज गर्ने त्यसलाई निर्णय लिनको लागि पनि तपाईँलाई यसले लिटरेचर रिभ्यूले हेल्प गर्छ। टु अपडेट करेन्ट इस्युज भनेर भनेको छ। तपाईँले कुनै अनुसन्धान क्षेत्रमा जानुभन्दा अगाडि कुन कुराहरू छुटाएको पनि हुनसक्छ, त्यो चाहिँ समसामयिक विषयहरू हुन सक्छन्। हो त्यो विषयहरूमा तपाईँले पत्र पत्रिकामा पढ्न सक्नुहुन्छ ती कुराहरूको बारेमा होइन।
त्यसकारण तपाईले लिटरेचर रिभ्यू यसको लागि पनि गर्नुपर्ने हुन्छ। यहाँ दिएको पोइन्ट पढ्न चाहे मैले, समयको परिवर्तनसँगै अनुसन्धानका विषयमा पनि आउने परिवर्तनहरू। समय परिवर्तनशील छ, सबैलाई थाहा छ। त्यो समय परिवर्तन भए लगत्तै अनुसन्धानका विषयहरूमा पनि परिवर्तन आउन सक्छन्। जस्तै एउटा उदाहरण दिएँ मैले, हाम्रो 2 वर्ष अगाडिसम्म पढाइ, एउटा स्कुलमा हुने पढाइ भनेको सामान्यतया शिक्षा भन्दाखेरि के हुन्थ्यो, शिक्षा कहाँबाट ग्रहण गर्ने, स्कुलबाट मात्रै यसको सामान्यतया शिक्षा लिन्छ भन्ने खालको मान्यता थियो है। तर अहिले चाहिँ आएर पुरै चेन्ज भएको छ। यो घरै बसेर पनि हामीले मजाले स्कुलको विद्या लिन सक्छौँ होइन त। विभिन्न खालका ज्ञानहरू, स्कुलका मात्रै कोर्सको रिलेटेड कुराहरू मात्रै होइन, विभिन्न अनलाइन कोर्सहरू पनि गर्न सक्छौँ भन्ने खालको सामान्यतया मानिसमा यो आएको छ। त्यसकारण यो परिवर्तनशील छ होइन। अब योभन्दा अलि पछि अर्कै खालको कन्सेप्ट आउन सक्छ हो। यो कन्सेप्टहरूको जानकारी लिनको लागि पनि तपाईले लिटरेचर चाहिँ रिभ्यू गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यस्ता कृति, पुस्तक, पत्रिका के हुन्छन् ती पढ्नुपर्ने हुन्छ। त्यसै नयाँ अनुसन्धानका विषयमा परिकल्पना गरेर अगाडि बढ्नको लागि पनि, रिसर्च अगाडि बढाउनको लागि पनि तपाईले लिटरेचर पढ्नुपर्ने हुन्छ। विभिन्न खालका अडियो भिडियो सामग्रीहरू हेर्नुपर्ने हुन्छ अनुसन्धानसँग सम्बन्धित। त्यस्तै अर्को 6 नम्बर पोइन्टमा छ टु नो द मेथड्स अफ डाटा एनालाइसिस। एउटा डाटालाई तपाईले जुन अनुसन्धान गर्दाखेरि डाटा लिनुहुन्छ, त्यो डाटालाई चाहिँ कसरी एनालाइसिस गर्ने, कसरी विश्लेषण गर्ने, कसरी सामान्य तरिकाले एउटा सामान्य मान्छेले बुझ्ने गरी त्यसलाई डिल गर्ने, इन्टरप्रेट गर्ने भन्ने कुराहरू चाहिँ अर्काको रिसर्च हेरेर, अर्काको बुक हेरेर, अर्काको भिडियो हेरेर अथवा अर्काको अडियो सुनेर पनि तपाईले थाहा पाउन सक्नुहुनेछ। यसको बारेमा पोइन्ट छ 2टा म यहाँ पढ्न चाहे। कस्तो प्रकृतिको तथ्याङ्कमा कस्तो तथ्याङ्कशास्त्रीय विधि उपयुक्त हुन्छ भन्ने थाहा पाउनको लागि पनि तपाईले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। त्यस्तै प्रभावकारी विधिको प्रयोग गरी नतिजाको विश्वसनीयता बढाउन। कुन खालको विधि चाहिँ प्रयोग गर्दाखेरि चाहिँ मेरो नतिजा अलि बढी विश्वसनीय हुन्छ, सबैले विश्वास गर्ने खालको, ट्रस्टवर्दी हुन्छ भनेर थाहा पाउनको लागि पनि तपाईले लिटरेचर चाहिँ पढ्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो लास्ट पोइन्ट रहेको छ टु एसेस द सक्सेस अफ भेरियस रिसर्च डिजाइन। रिसर्च गर्ने विभिन्न खालका तौर तरिकाहरू हुन सक्छन्, विभिन्न खालका डिजाइनहरू हुन सक्छन् हो। ती डिजाइनहरूमा चाहिँ कुन खालको रिसर्च गर्दाखेरि चाहिँ त्यो बढी विश्वसनीय हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ तपाईले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। ढाँचाको के भन्छ, अनुसन्धानको नतिजा बढी विश्वसनीय छ, कुन खालको ढाँचाको अनुसन्धानले नतिजा चाहिँ बढी विश्वसनीय छ, कुन खालको चाहिँ कम विश्वसनीय हुन्छ भन्ने पत्ता लगाउनको लागि पनि तपाईले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। त्यसै आफ्नो अनुसन्धानका लागि कुन ढाँचा उपयुक्त छ भनेर निर्णय गर्नको लागि पनि तपाईले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। मैले यसलाई यसरी भने। मेरो चाहिँ टपिक आज सकियो। कसैलाई केही समस्या अथवा सल्लाह सुझाव प्रतिक्रिया दिनु छ भने कुराहरू राख्न सक्नुहुन्छ है।